आत्मीय में अनमोल माया एव समझना स्वीकार कर है अवरुद्ध गुरुटेका गंतव्यहरूलाई कसरी जोड़ने प्रयत्न करे मेरो अतीत यी सुखमग वेदना में मुस्कुराई रहेको भावविल मुद्रा में कसरी चढ़ाऊ तिमी में संबोधन अनि अभिनन्दनहरू सुंदर शब्दहरू समेत कन्जुसाई गरिराखेका छन्। मसंग सायद अति झै द्वराचारी शब्दहरू पनि टाढा चाहँदैन मबाट, किन आज वर्तमान नै अतीत बनेको छ मेरो काखमा, किन आशातीत बिहानीहरू पनि पट्यास लाग्दो रातसरी भएको छ। अनि भिज्दैछन् आँखाहरू, चर्किँदैछन् मुटु, वास्तवमा म आफ्नो सत्यता तिमीसँग भन्न चाहन्थे तर कुनै एकान्त ठाउँ पाइन र तिमीले मलाई बोल्ने मौका पनि कहाँ दियौ र सायद अपराध गरेको थिएँ मैले कसैसँग छेडेको आत्मीयता गाँसेर, भूल गरेको थिएँ मैले कसैको सुन्दर आत्मामा दोषी बनेर, दोषी त म नै थिएँ जो कसैको इच्छा विपरीत प्यारो हुन खोजे। अहिले त अनुभव गरिसके गलत म नै हो, म तिम्रो लागि सक्षम छैन, त्यसैले होला आज एक्कासी टाढा हुन लागे कि पराईलाई आफ्नो सम्झी चाँडै विश्वास गरी हृदय नै सुम्पनु मेरो मूर्खता हो। मनमा सजाएर पनि टाढा हुनुपर्ने यो कस्तो रीत हो? अतीतका पीडा अनि दुर्दशा नै एकान्त र दर्द भरिएको गीत मेरो पिउने पानी बनेको छ, रही दर्द नै साथी बनेको छ। मेरो नाम त तिम्रो जीवनमा लेख्न सकिनँ तर कसैको नाम सजाइसकेकी छौ होला, त्यही तिम्रो मनमा सजिएको नामलाई सदैव जोगाएर राख, कहिल्यै पनि त्यसलाई कुच्ने चेष्टा नगर है, यही नै मेरो तिमीसँग अनुरोध छ। यदि कुनै दिन मेरो याद आए मलाई नै दोषी घाती मान्छे सम्झी अतीतका दिनहरू बिर्सने प्रयास गर। समयले धेरै पछाडि छोडे पनि पीर व्यथा र वेदनाले पछाडि नछोडेपछि बिछोड वियोग र वेदनाको भारी पिठ्यु दुखेर पनि बोक्न बाध्य छु। मैले चाहेर तिम्रो माया बिना बाँच्न सकिनँ। जीवनमा धेरै चाहनाहरू हुन्छन् तर लक्ष्य एउटै मात्र हुन्छ। सायद म तिम्रो क्षणिक चाहना रहेछु तर तिमी त मेरो लक्ष्य उद्देश्य हो। माया र म बीचको सम्बन्ध अत्यन्त घनिष्ठ भएर होला मैले तिमीले उपहार स्वरूप मलाई दिएको बिछोड र वेदना अझसम्म आफैमा गुम्साएर आज तिमी सामु पोख्न बाध्य भएँ। अरू कसलाई पो सुनाओस् यो वेदना? मनले त भन्छ कति लेख्छस् वेदना र वियोगको कुरा, कहिले काहीँ त हाँसो खुसी अनि मिलनका कुरा पनि लेख, तर मनमा गुम्सिएको पीरले सीमा नागेपछि खुसी अनि मिलन मदेखि टाढा भएको छ। त्यसैले मैले आफ्नो भाग्यलाई दोष दिनु सिवाय बाँकी गर्ने क्षमता ममा छैन। हुन त वियोग र बिछोड मिलन र खुसीले नै ल्याउँछ, कुनै दिनको मिलन अनि सम्हाल्नै नसक्ने खुसी नभएको भए आज यो स्थिति आउने थिएन होला। छातीमा आगोको ज्वाला दन्किएर आफ्नो पीर व्यथा र वेदनालाई एकातिर थाती राखेर रा पनि बनावटी हाँसो हाँस्न बाध्य बनायो तिमीले। ठिक छ, उज्यालोले नै छोडेर होला अब त अन्धकार नै प्यारो बनिसक्यो। सपना पनि सपनामा पनि झस्कन्छु, विपनाको डरले आफ्नो भन्ने नै टाढा भएपछि कसलाई समीप ठान्ने? तर विडम्बना कटु सत्यलाई पनि बाध्यताले झुटो हुनुपर्ने रहेछ। बाहिरी हाँसो सबैले देख्छन् र हाँस्छन् पनि, म पनि नहाँस्ने मान्छे त कहाँ हो र, तर मनभित्रको पीडा त केवल आफैमा हित हुँदो रहेछ। मनभित्र भएको वेदना र वियोगलाई हाँसेर उठाउन नसकिँदो रहेछ, अन्नास लाग्छ। यसरी कति दिन बाँच्नुपर्छ थाहा छैन, यसरी बाँच्नुभन्दा मर्न राम्रो हुने थियो। काल पनि आफूले चाहेको समयमा नआउँदो रहेछ, जे हुनु थियो भइरै छाड्यो र मेरो जिन्दगी कहाँ अन्त्य हुन्छ यसको जिम्मेवार मात्र तिमी हौ, मात्र तिमी। धेरै थिए सपनाहरू, आखिर छताछुल्ल भएर पोखियो। बल्ल मैले जिन्दगीमा हरेक अनुभव गरेको छु। म तिमीले उपहार स्वरूप दिएको चोटले मेरो जीवनको कथा यति लामो भयो म आफैलाई थाहा छैन। यसको अन्त्य कहिले र कहाँ गएर हुन्छ म भन्न सक्दिनँ। जब म एकान्तमा सोध्छु अनि जलास्स बिउजन्छु यथार्थ मबाट धेरै टाढा गइसकेको हुन्छ।
किनकि म तिमीसँग हारिसकेको छु। आफैबाट पनि समस्याको समाधान पाउन सकिन। मनभित्रका अन्तरङ्ग भावनाहरूलाई मनको एउटा कुनामा गुम्साएर राखेँ। मनमा नै सोच्छु, मलाई मात्र किन यस्तो हुन्छ। जिन्दगीको बारेमा जे कुरा सोध्छु एकदम गहिरिएर सोध्छु। अब सोच सबै लथालिङ्ग बताबुङ्ग हुन्छ। कतिपटक नसोचौँ भनेर मन बुझाएँ, तर पागल मन मान्दै मान्दैन। यसरी अहिले थाहा पाएको छु मानिस किन पागल हुन्छ भनेर। म आफैदेखि आफै डराइरहेको छु र जिन्दगीदेखि भागिरहेको छु। यसरी म गन्ध बिनाको फुल, तृप्ति बिनाको प्राप्ति, उद्देश्य बिनाको कार्य र प्रसन्नता बिनाको जीवन व्यर्थ भइरहेको छ। के मेरो जिन्दगी यही नै हो? मैले चाहेको कुरा नै पाउन नसक्नु? म प्रतिज्ञा गरिरहेछु त्यो दिन जुन दिन मेरो जिन्दगीको अस्तित्व समाप्त हुनेछ, म यो धरतीबाट विलीन हुनेछु। म यो धरतीबाट विलीन हुनेछु। म यो धरतीबाट विलीन हुनेछु। म यो धरतीबाट विलीन हुनेछु।